यो ठाउँलाई अब हाम्रो स्थानीयले चाहिँ खेलौँ पहाडा भनेर चिनिन्छ होइन। स्थानीय भन्नाले जस्तै यो हाम्रो यो कोर्तिमाल आदोबार यो मेछे पावा यो नारायणथाम चापखुरी जस्तै हाम्रो सिङ्गडी ठुलो पर्सल यता उता हाम्रो स्थानीयले चाहिँ खेलौँ पहाडा भनेर चिनिन्छ। मेन यहाँ छेउमा भएको चाहिँ यारिनाग भन्छ। यारिनागको अर्थ भनेको या भनेको राम्रो सफा शुद्ध ठाउँ, रि भनेको चाहिँ पुरा जङ्गल अथवा यस्तो पुरा चट्टानलाई चाहिँ रि भनेर छोइमा उल्लेख गरिसकेको रि भनेर भन्दैछ यो ठाउँको नाम। यारिनाग डुबजे निनफुर नामका इङ सुफाङ सुफाङ मेघु छोयाङकेम सिप्की मुतिक सगाङ स्याङ यक्षणको दुलदुलक भनेर भन्छ। यक्षणको दुलदुलक भनेको चाहिँ उता अर्को ठाउँमा राक्षस बस्ने हामीले हाम्रो तामाङ भाषाले रसाइलो भन्छ होइन, त्यो ठाउँमा हो यक्षणको दुलदुलक भनेको चाहिँ। यो ठाउँमा भनेको धेरै राक्षसले चाहिँ सताइराख्ने हामी जस्तो मानवलाई र दानवलाई हरेक यो प्राणीहरूलाई हामी मानव र प्राणीहरूलाई चाहिँ सबैलाई चाहिँ सताइरहेको कहिले पनि शान्ति नदिने एकदम राम्रो धर्म कर्म कर्म पनि गर्न नदिने अवरोध गर्ने दुःख दिने हामी जस्तोलाई चाहिँ मानवलाई पनि सताउने दानवलाई पनि सताउने राम्रो चाहिँ देखि नसाउने रहेछ कसले भन्दाखेरि यक्षणको भनेको राक्षसले है। अनि तपाईँको यहाँ मात्रै नभइकन उसको यहाँ उर्केन हुल्के जाँझाम भनेर यो उर्केन भनेको यो उसको इन्डियाको उसमा छोपेमा भन्ने ठाउँमा छ। छोपेमाबाट चाहिँ उहाँ गुरुले चाहिँ तपस्या गर्ने गुरु पद्मसम्भवले चाहिँ तपस्या गर्ने सुरु गर्नुभएको रहेछ त्यहाँबाट। अनि दामनमा छुमे झ्याझुक भन्ने ठाउँमा पनि उहाँले तपस्या गर्नुभएको रहेछ। अनि त्यस पछाडि तेस्रोमा फर्पिङमा आएर पनि तपस्या गर्नुभएको रहेछ गुरु रिम्पोछेले। त्यहाँ चाहिँ फुर्पाको चाहिँ तपस्या बस्नुभएको रहेछ, तपस्या गर्नुभएको रहेछ यहाँ चाहिँ। अनि जहिले पनि अशान्ति भएको हुनाले यहाँ चाहिँ शान्तिको चाहिँ तपस्या गर्नुभएको रहेछ गुरु रिम्पोछेले। अनि बस्न आउनुभएको बेलामा पहिला त एरिया यो ठाउँ भनेको राक्षसले चर्चा गरिरहेको राक्षसले चाहिँ अब उहाँको उहाँले हालिमली गरिरहेको ठाउँ भएर अनि गुरुले चाहिँ उहाँ एकासी यहाँ आउनु भएर तपस्या गर्न लाग्नु भएको बेलामा ओहो यो त मेरो ठाउँ भनेर चाहिँ राक्षसले चाहिँ अलिकति उसको जिद्दी उसको घमण्ड पहिलादेखि नै बसिरहेको मान्छे अब मेरो ठाउँमा किन भन्ने खालको चाहिँ अलिकति दबाब दिनु लाग्नु रहेछ गुरुलाई। गर्दाखेरि ओहो गुरुले फेरि ओहो तिमी मूर्ख त रहेछ तिमी आफ्नो ठाउँमा बस म यहाँ अशान्ति मात्रै भएको रहेछ यहाँ यो ठाउँमा चाहिँ म जसरी पनि शान्ति दिलाएर छाप्छु भनेर चाहिँ तिमी तिम्रो आफ्नो ठाउँमा बस र तिम्रै ठाउँ भए पनि म पनि एकछिन यसो अब केही यहाँ तपस्या गरिन्जेलसम्म त बस्नु मिल्ला नि भनेर चाहिँ उहाँले जवाब दिनुभएको रहेछ। गर्दाखेरि अनि वा राक्षस चाहिँ अलिकति घमण्ड पाला भएको हुनाले अनि ल त्यसो भए यहाँ हुँदैन भनेर अझै उसले उसको जिद्दी त छोडेकै छैन तैपनि ल त्यसो भए ल तिम्रो अरे भए ल तिम्रो हिसाबले तिमी तिम्रो ठाउँमा बस म यहाँ जसरी पनि म तपस्या गरेर यहाँ तनाम मानवलाई चाहिँ म शान्ति दिलाएरै छाप्छु भनेर उहाँ यहाँ तपस्या गर्नु लाग्नु भएको रहेछ। त्यतिखेर चाहिँ तपाईँको निनफुर नामकै यहाँ के भनेको छ भने यो भर्जिलम्सेले यो छोइमै नै उल्लेख भएको छ। घेलवाइदेन बेचुकले चाहिँ यारी नाला ढुपचे निनफुर नामकै इङ सुफाङ भनेको चाहिँ यसरी उहाँले एक हातमा चाहिँ फुर्प लिएर एक हातमा चाहिँ धोर्जे लिएर अनि निनफुर नामकै इङ सुफाङ भनेको यसरी आकाशमा उहाँले सिधै राक्षसलाई प्रहार गरे पनि होइन रहेछ यसरी आकाशमा उहाँको शक्ति जगेर चाहिँ आकाशतिर फुर्प फाल्दाखेरि अनि एउटा हातले चाहिँ ऊ राक्षस बस्ने एरियामा चाहिँ ठ्याक्क यति भित्रमा भनेर चाहिँ उहाँले चाहिँ धोर्चेले चाहिँ एरो लगाएर खिर्की एउटा बन्धनमा लगाएर
पूर्व यसरी आकाशमा फालेर छ त्यो पूर्व चाहिँ तपाईँको उता टिल्छिन चेन्ते नक्सफाङ भनेर चाहिँ त्यो राक्षस बस्ने एरिया हाम्रो हामीले तामाङ भाषाले अथवा नेपाली भाषाले चाहिँ नारायणथाम जङ्गल भनेर नारायण मन्दिर पनि छ त्यहाँ र त्यो जङ्गललाई नै चाहिँ टिल्छिन चेन्ते नक्सफाङ भनेर उल्लेख रहेछ यो किताबमा छोइमा टिल्छिन चेन्ते नक्सफाङ अनि त्यो यसरी आकाशमा फालेको पूर्वमा त्यहाँ खसेर त्यो टिल्छिन चेन्ते नक्सफाङ त्यो चेन्देनको चाहिँ उसमा चाहिँ एउटा ठुलो ताल भनेको पोखरी छोएमा त छु भन्छ होइन छु भनेको अनि त्यो तालमा चाहिँ तपाईँको ऊ राक्षस बस्ने अनि उहाँले फालेको पूर्व त्यही तालमा खसेर अनि नेभरठुक्सिन छोयाङ्गम भनेको चाहिँ आगो त्यहाँ आगोसँग त्यो पूर्व ठेस लागेपछि अनि आगो जलेछ के अरे आगो बलेछ आगो बल्दाखेरि अनि मेभरठुक्सिन छोयाङ्गम अनि त्यो पानी पनि ताल पनि सुकेछ अनि मेभरठुक्सिन छोयाङ्गम अनि सिक्किम हुँदिक सगाङसेक त्यहाँ त्यो आगो जल्दाखेरि सिक्किम हुँदिक सगाङसेक भनेको चाहिँ ऊ अघि नै घमण्ड उसको घमण्ड त अब छँदैछ उसको घमण्डले गर्दामा ऊ त्यहाँबाट भाग्न खोज्ने लुक्न खोज्ने सिक्किम हुँदिक सगाङसेक भनेर चाहिँ लुक्न खोज्ने भाग्न खोज्ने भनेर यहाँ छोइमा उल्लेख छ अनि त्यहाँ भाग्न सफल भएन अघि नै दोर्जेले चाहिँ यति भित्रमा भनेर चाहिँ दोर्जेले चाहिँ खिड्की लगाएको छ उहाँलाई त्यहाँबाट भाग्न सफल पनि भएन सिक्किम हुँदै सकासेक याक्षा नागपो तुलतुलक ती तपाईँको जलेर नष्ट भएको भन्ने चाहिँ एउटा इतिहास भर्चुलामसेल छोइमा लेखेको छ अनि त्यसै गरेर यहाँ त्यति गरिसकेपछि जब दुःख दिने राक्षसलाई नै तनाव पत्तासाप गरिसकेपछि अनि जब त्यो त्यो बेलादेखि चाहिँ हामीलाई धर्म कर्म गर्नलाई पनि सजिलो अनि वातावरण मिल्ने अनि हामीलाई सहज पनि भयो अनि त्यहाँदेखि चाहिँ हामीलाई शान्ति पनि भयो त्यतिखेर त्यहाँ त्यतिखेरसम्म अशान्ति थियो शान्ति पनि मिल्यो धर्म कर्म गर्न पनि हामीलाई सहज भएको भन्ने चाहिँ एउटा उसमा छ अनि त्यसै गरेर यो ठाउँ भनेको एकदम पवित्र ठाउँ हो यारिनाग यो गुफाको नाम चाहिँ यारिनाग हो यसमा चाहिँ तपाईँको हामीले के दर्शन गर्न सकिन्छ भन्दाखेरि ऊ या मासतिर चाहिँ तपाईँको पहिला आउने सुरुमै तपाईँको एउटा जुत्ता देख्न सकिन्छ उहाँले जुत्ता तयार राखेर अनि यहाँ मेडिटेसन गर्नुभएको रहेछ अनि त्यसै गरेर ऊ यहाँ एउटा उहाँले जुन जुन ठाउँमा चाहिँ अब उहाँले समाउनु भएको छ टेक्नु भएको छ या हातको प्रिन्ट देख्न सकिन्छ या खुट्टाको पाइला प्रिन्ट देख्न सकिन्छ अनि त्यसै गरेर अनि यहाँनिर एउटा उहाँको जुन वा आफै स्वयं उत्पन्न भएको गुरु रिम्पोचे देख्न सकिन्छ गुरु पद्मसम्भव देख्न सकिन्छ अनि उहाँले प्रयोग गरेको शङ्ख देख्न सकिन्छ यो धुम भन्छ यो छोरी भाषाबाट अनि यसलाई चाहिँ ढिल्बो उहाँले जुन जुन प्रयोग गर्नुभएको ढिल्बो भनेको घन्टी देख्न सकिन्छ अनि मैले त्यसै गरेर अघि इन्फुर नङ्ग यिङ सुफा भनेको फुर्प चाहिँ ऊ या माथि त्यो सेतो रङमा देख्न सकिन्छ सेतो रङमा देख्न सकिन्छ इन्फुर अनि त्यसै गरेर जुन भित्र उहाँले चाहिँ अलिकति उहाँको पनि अब किन भनेदेखि यहाँ पहिलादेखि नै बसिरहेको भएको त्यति त्यस्तो डर त्रास लिनु नपर्ने थियो यो उहाँ एकासी यहाँ थाहा पाएर अशान्ति भएको थाहा पाएर चाहिँ उहाँ यहाँ तपस्या गर्नुपर्ने भएको हुनाले उहाँ चाहिँ भित्र बसेर चाहिँ ध्यान गर्नुभएको रहेछ त्यहाँभित्र पनि तपाईँको त्यस्तै गरेर ढ्याङ्रो देख्न सकिन्छ शङ्ख देख्न सकिन्छ अनि त्यसै गरेर धोर्जे ढिल्बु कहाँ के देख्न सकिन्छ यहाँनिर चाहिँ तपाईँको यो सबै कुरा उहाँको चाहिँ एउटा साङ्गेको सिङ्खम भनेर चाहिँ एउटा स्वर्ग हामीले बुझ्नु पर्दाखेरि चाहिँ स्वर्ग यो सबै प्राकृतिक साधनहरू हामीले देख्न सकिन्छ सँग यो सँग पुग्नु खोइ कहाँ हो पुग्ने यहाँ हो यहाँ पुग्ने यो अँ सबैले पुग्छ नि पुग्छ होइन मामा ठिकै छ अब त्यो अर्को अनि त्यसै गरेर अनि हाम्रो एउटा जसले पनि
तिमाल तिमाल भनेर चाहिँ हामीले स्पष्ट चिनेको छ, तर तिमाललाई नै चाहिँ अलिकति शब्दमा फरक गरेर बोल्नु भएको छ। तिमालको अर्थ चाहिँ तेर्माल, तेर्माल तेर भनेको चाहिँ झिल्लप, माला भनेको चाहिँ बुद्ध चित्तलाई चाहिँ तेर्माल भनेर के नामकरण गरेको छ। त्यसैले चाहिँ हामीले सर्टकटमा चाहिँ जसले पनि तिमाल तिमाल तिमाल। अनि त्यो के अरे बुद्ध चित्त कसरी हान्ने? बुद्ध चित्त चाहिँ तपाईँको उहाँले जुन यहाँ अब भएको पानी छोलाई पनि सुकायो, अनि यहाँ अलिकति के भनेदेखि अब हामी जस्तो मानवलाई त अब केही न केही अब झिन्की झिल्लप त दिनु पऱ्यो नि त, एउटा मनी अथवा के भन्छ त्यसलाई अब एउटा केही उपहार त दिनु पऱ्यो नि त अब हामी मानवलाई जिन्दालाई भनौँ न। अनि त्यसको स्रोत उहाँले चाहिँ यसरी चाहिँ अब माला यसरी चाहिँ छरेर राख्नुभयो अरे झिल्लपको रूपमा तिमालमा। अनि त्यसै कारणले यो यहाँको हावाले जुन जुन ठाउँमा चाहिँ समेट्छ त्यो ठाउँमा चाहिँ बुद्ध चित्त उत्पन्न भएको कारण चाहिँ त्यो रहेछ क्या है। को यहाँनिर हामीले देख्न सकिन्छ यहाँ अलिकति कुन चाहिँ हो त्यो खोपा जस्तोमा छ नि दाना दाना देखिन्छ नि को यहाँ यहाँ खोपा खोपानिर त्यसैको नामबाट चाहिँ हाम्रो तिमाल हुन गएको नै त्यो तेर्माल खास भन्नुपर्ने हाम्रो यो एरियालाई नै तपाईँको हाम्रो यहाँ मात्रै तिमाल होइन फेरि यो भगुन्डे जब कटिसकेपछि हाम्रो यो तेर्माल नै बोल्नुपर्ने अब तिमाल हुन गएको छ खास तेर्माल हो उता तल मेछे पावासम्म नै तिमाल। अनि त्यसै गरेर यहाँनिर एउटा बाघको चाहिँ टाउको नै देख्न सकिन्छ यहाँ यी यो चाहिँ भित्र उहाँ गुरुले तपस्या गर्ने बेलामा यो चाहिँ एउटा सेक्रेटरीको रूपमा बस्नु भएको रहेछ यो राख्नुभएको रहेछ ल। अनि हामी एकचोटि भित्र पनि जाउँ न त एकचोटि त्यही हो माथि छ यहाँ भन्छ यो चाहिँ घन्टी फेरि घन्टी रह्यो ए यो घन्टी जस्तो देख्छ त यो घन्टी यो ठुलो धोर्चे धोर्चे त्यो कत्रो ठुलो छ धोर्चे अनि यो ठुलो ट्याङ्रो ट्याङ्रो हेर्नुहोस् है यो ट्याङ्रो अनि त्यस पछाडि मुनि उसँग फेरि ए अनि मेन उहाँले तपस्या गर्नुभएको हाम्रो गुरु पद्मसम्भवले चाहिँ तपस्या गर्नुभएको थलो चाहिँ यहाँ हो त्यहाँ यो एउटा उहाँको पनि अलिकति के भनेदेखि गुरु भनेर त अब जथाभावी ठाउँमा बिना सेफ्टीको त अब तपस्या गर्ने त कुरा आएन अनि त्यही भएर चाहिँ यहाँ लुकेर नै पनि उहाँको अब उहाँको वचन आफूले सोचेको अनुसार त पुरा त गर्नु पऱ्यो त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ उहाँले तपस्या गर्नुभएको छ। अनि उहाँ यो यति यो देखिएको यो सबै यो साङ्गेको सिङ्गम उहाँको जुन दरबार हाम्रो नेपालीले भन्नुपर्दाखेरि चाहिँ दरबार हरेक साधनहरू छ हामीले यो स्पष्ट नभएको त्यही माथि गुफा अनि पहिलाको मान्छेले चाहिँ फेरि के भन्दोरहेछ भने यहाँबाट गएपछि चाहिँ ओ अलि माथि दुई तला जतिको माथि निस्किन्छ त्यो निस्किँदाखेरि चाहिँ आफूले गरेको पापलाई चाहिँ नष्ट हुने भन्ने चाहिँ गर्ने गराइरहेछ तर मै मेरो विचार बुझाइमा मैले चाहिँ के भनेको छ भने यस्तो साधनहरू भएको ठाउँ यो पुरा अब यो वा गुरुले प्रयोग गर्ने अब जस्तै अब ढिल्बो अब शङ्ख ढ्याङ्रो यो पुरै यस्तो ठाउँमा चाहिँ नागेर कुल्चेर जाँदा चाहिँ त्यसरी धर्म हुने चाहिँ होइन भनेर चाहिँ म आफू चाहिँ त्यस्तो भन्ने गरेको छु मेरो बुझाइमा चाहिँ त्यो माथि सानो पर्छ क्या यहाँबाट चढेर माथि हुन्छ ल है त मैले जाँदा चाहिँ यति नै हो